गुड मर्निङ स्टुडेन्ट्स। अब हिजो हाम्रो के क्वाड्रेटिक इक्वेसन सिद्धियो। अब आजदेखि हामी नयाँ पढ्नेछौँ। आज हाम्रो नयाँ भनेपछि के हुन्छ भनेपछि यो पनि एक किसिमको इक्वेसनै हो, सिम्पल इनइक्वालिटी भन्छ यसलाई हामी। यसलाई हामी सिम्पल इनइक्वालिटी भन्छौँ, यानी हामी इनइक्वालिटी पढ्छौँ आज, जसलाई हामी इनइक्वेसन पनि भन्छौँ। अब यो इनइक्वालिटी भनेपछि कस्तोलाई हामी भन्छौँ, कसलाई इनइक्वालिटी भन्छ भनेपछि यो इनइक्वालिटी पनि एक किसिमको इक्वेसन हो, जुन इक्वेसनमा हामीलाई यस्तो साइन इन्भल्भ गरिदिएको हुन्छ, जसलाई हामी ट्रिकोटोमी साइन भन्छौँ है। यसलाई हामी के भन्छौँ, कुन साइन भन्छौँ त? ट्रिकोटोमी, ट्रिकोटोमी साइन। यो भनेको ट्रिकोटोमी साइन हो। जुन इक्वेसनमा यो ट्रिकोटोमी साइन इन्भल्भ हुन्छ त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ? इनइक्वालिटी भन्छौँ। त्यस्तो लिनियर इनइक्वालिटी भन्छौँ। जस्तै हामीसँग कुनै इक्वेसन यहाँ छ, x इक्वल टू 5, ठीक छ। यहाँ हामीसँग के छ? x इक्वल टू 5। त यसमा हामीले x इज ग्रेटर देन 5 अथवा x इज लेस देन 5 राखिदियो भने, अथवा x इज लेस देन इक्वल टू 5 राखिदियो भने यिनीहरू यो इक्वेसनमा के भयो त? यो ट्रिकोटोमी साइन हामीले युज गर्यौँ। त त्यस्तो जुन इक्वेसनमा हामी ट्रिकोटोमी साइन युज गरेका हुन्छौँ त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ? इनइक्वालिटी भनेपछि त्यसरी हामी डिफाइन गर्दा हुन्छ। जस्तै हामीसँग एउटा यहाँ इक्वेसन छ 2x प्लस y इक्वल टू 2, यति छ। तर यसैलाई हामी 2x प्लस y इज लेस देन इक्वल टू 2 लेखिदियो भने यो हाम्रो के हुन जान्छ? इनइक्वालिटी। ल, भनेपछि हामीले इनइक्वालिटीलाई कसरी डिफाइन गर्ने त? यो एउटा इक्वेसनै हो भनेर हामी डिफाइन गर्दा हुन्छ। A linear equation, a linear equation, कस्तो इक्वेसन हुनु पर्यो? लिनियर। A linear equation having trichotomy sign, trichotomy sign. A linear equation having trichotomy sign, that is यस्तो यस्तो अथवा यस्तो। A linear equation having trichotomy sign is called a linear inequality. It's called a linear inequality. और यसैलाई हामी इनइक्वेसन पनि भन्छौँ, इनइक्वेसन। इनइक्वालिटीलाई हामी इनइक्वेसन पनि भन्छौँ। यस्तो साइनलाई हामी कुन साइन भन्छौँ त? ट्रिकोटोमी साइन। ल, अब ट्रिकोटोमी साइनमा यसलाई हामी इज लेस देन, इज ग्रेटर देन, यसलाई हामी पढ्छौँ इज लेस देन अर इक्वल टू, यसलाई पढ्छौँ हामी इज ग्रेटर देन अर इक्वल टू। र यो साइन इन्भल्भ भएको हामी इक्वेसनहरूलाई के भन्छौँ भनेपछि लिनियर इनइक्वालिटी। अ लिनियर इक्वेसन डिफाइन हामी यही अनुसार गर्यौँ, यसको कन्सेप्ट अनुसार। मतलब जुन इक्वेसनमा हामी यो साइन युज गर्यो त्यो इनइक्वालिटी भइसक्यो। A linear equation having trichotomy sign, that is यस्तो यस्तो और यस्तो हैन, is called a linear inequality, और यसैलाई हामी इनइक्वेसन पनि भन्छौँ। जस्तै हामीसँग यसमा यो छ इनइक्वालिटी, जुन चाहिँ यो इक्वेसन छ। त यसलाई हामी सल्भ गर्दाखेरि के गर्नुपर्छ? जस्तै यहाँ हामीले यो साइन युज गरेपछि मानौ सपोज यहाँ छ 5 इज लेस देन 2,
ठीक छ। अब दुवैतिर हामी 1 घटायो भने के फरक पर्छ त 5 minus 1 2 minus 1 कति भयो यो 4 ए सरी यहाँ ग्रेटर हुन्छ 4 is greater than 1 ठिकै छ। घटाउँदा के डिफरेन्ट छैन, जस्तै 5 is greater than 2 थियो अनि 1 1 दुवैतिर घटाउँदा पनि यताकै ग्रेटर भयो, मतलब सबट्र्याक्टमा कुनै फरक पर्दैन। सबट्र्याक्सन हामी सबट्र्याक्सन दुवैतिर सेम नम्बर गर्दाखेरि केही फरक पर्दैन। सबट्र्याक्सनमा एड गर्दाखेरि जस्तै एडिसन मानौ हामीले एड गर्छौं एडिसन 5 plus 1 is greater than 2 plus 1 कति हुन गयो हाम्रो 5 plus 1 6 is greater than 3 यो पनि ठीक छ, एडिसनमा पनि सेटिस्फाई गर्यो। अब मल्टिप्लाई गर्दाखेरि ल मल्टिप्लिकेसनमा अब के हुन्छ सेटिस्फाई हुन्छ कि हुँदैन 5 into 2 is greater than 2 into 2 5 to the 10 is greater than 2 to the 4 यो पनि सेटिस्फाई भयो। तर नेगेटिभ नम्बरले हामी गरौँ यसैमा मल्टिप्लाई 5 into -2 is greater than 2 into -2 सेम नम्बर दुवैतिर हामी नेगेटिभ मल्टिप्लाई गर्दा 5 to the कति भयो -10 is greater than 2 to the -4 यसमा यो सेटिस्फाई गरेन, यो हाम्रो के भयो फल्स। किन फल्स भयो भनेपछि पहिला त हाम्रो के थियो 5 थियो 5 is greater than 2 थियो, यो कुरा सही छ। अब दुवैतिर हामी -2 ले मल्टिप्लाई गर्यो भने 5 to the -10 अनि -4 त -10 -4 भन्दा कहिले ठुलो हुँदैन भनेपछि रङ छ। त यसबाट हाम्रो के सेन्स आयो, यसबाट हामी के बुझ्यौं भनेपछि सबट्र्याक्सन र एडिसनमा जुनसुकै नम्बर हामी एड गर्दा अथवा सबट्र्याक्ट गर्दा केही फरक पर्दैन, तर मल्टिप्लिकेसनमा यदि पोजिटिभ नम्बर हामी मल्टिप्लाई गर्यो भने केही फरक पर्दैन, तर नेगेटिभ नम्बर मल्टिप्लाई गर्दा फरक पर्छ। त्यसैले नेगेटिभ नम्बरले यदि मल्टिप्लाई गर्नुहुन्छ भने त्यतिखेर यो साइनलाई उल्टो गरिदिनु होला। ल अब हुन्छ, अब हाम्रो सेटिस्फाई भयो भनेपछि हाम्रो के कन्सेप्ट राख्ने इन्फिनिटीमा यदि नेगेटिभ नम्बरले मल्टिप्लाई गरिराख्नु भएको छ भनेपछि त्यतिखेर साइन उल्टो गरिदिने। अब 5 to the -10 -10 is less than -4 करेक्ट। ल त्यसपछि डिभिजनमा अब डिभिजनमा अब के हुन्छ यस्तै यहाँ छ 5 ल मानौ यहाँ 10 छ is greater than 5 छ। अब यसलाई डिभाइड हामी 5 ले गरौँ 10 डिभाइड 5 के हुन्छ 10 डिभाइड 5 2 is greater than 5 डिभाइड 5 1 यो पनि ठिकै छ है। अब नेगेटिभ नम्बरले 5 is equal to 10 is greater than 5 10 divide -2 here -5 and -5 divide -5 तो क्या आउँछ -2 is greater than -1 ठीक छ त यो 10 is greater than 5 यो त ठीक छ, तर हामी -5 ले डिवाइड गर्यो भने यहाँ -2 आयो -2 is greater than -1 -2 -1 भन्दा ग्रेटर हुन्छ हुँदैन भनेपछि यो हाम्रो रङ भयो। यसबाट पनि हामीले के बुझ्यो यदि नेगेटिभ नम्बरले हामी डिवाइड गर्छौं भनेपछि यो ट्रिकोटोमी साइनलाई अपोजिट गर्दिनु। ल यो दुईटै हामी किन यसको कन्सेप्ट हामीलाई चाहिन्छ भनेपछि यदि कुनै पनि हामी इनइक्वालिटीमा दुवै साइड कुनै सेम नम्बर एड गर्दा अथवा सबट्र्याक्ट गर्दा केही फरक पर्दैन
तर मल्टिफिकेसनमा यदि दुवै साइड पोजिटिभ नम्बर मल्टिप्लाई गर्यो भने फरक पर्दैन, तर नेगेटिभ गर्यो भने फरक पर्छ। त्यतिखेर के गर्नु, ट्रिकोटोमी साइन जुन हुन्छ पहिलाको त्यसलाई अपोजिट गरिदिनु, ग्रेटर थियो त लेस गरिदिनु। डिभिजनमा पनि त्यही रुल, मल्टिफिकेसन र डिभिजनको सेम रुल छ। डिभिजनमा पनि पोजिटिभ नम्बरले डिभाइड गर्दा साइन जस्ताको त्यस्तै राख्ने ट्रिकोटोमी साइन, यदि नेगेटिभ नम्बरले गरेछौँ भनेपछि साइन अपोजिट गरिदिनु। ल अब यसलाई हामी सिम्पल इनइक्वालिटीलाई हामी ग्राफमा कसरी देखाउने, आज हामी सिम्पल इनइक्वालिटी पढ्छौँ जसमा हामीले इनइक्वालिटी भनेको बुझ्यौँ। अ लिनियर इक्वेसन ह्याभिङ ट्रिकोटोमी साइन इज कल्ड अ लिनियर इनइक्वालिटी। जुन लिनियर इक्वालिटीमा हामी सिम्पल लिनियर इनइक्वालिटी आज पढ्छौँ र त्यसलाई हामी ग्राफमा कसरी सो गर्ने र ग्राफलाई हामी इनइक्वालिटी कसरी देखाउने। ल हेरौँ। ल अब हामी ग्राफमा यो सिम्पल इनइक्वालिटीलाई कसरी देखाउने, जस्तै हामीसँग केही सिम्पल इनइक्वालिटी यहाँ छ, x इज ग्रेटर देन और इक्वल टु 5, अर्को छ यहाँ x इज लेस देन 5। यहाँ दुईटा छ यहाँ इनइक्वालिटी, तर दुईटै डिफरेन्ट छ। अब यस्तै हामी गर्दिँदा पनि हुन्छ सेम टु सेम। ल यो दुईटै इनइक्वालिटी डिफरेन्ट छ। अब हामी यसलाई ग्राफमा कसरी देखाउने त्यहाँ हेर्नु। यो ग्राफमा देखाउनु भन्दा पहिला हामीले यो बुझिहाल्नु, x इज ग्रेटर देन और इक्वल टु 5 भनेको के हो और x इज ग्रेटर देन 5 भनेको के हो। त्यहाँ हेर्नु, यो x इज ग्रेटर देन और इक्वल टु 5 ले यसले रिजन रिप्रेजेन्ट गर्छ, यसले रिजन रिप्रेजेन्ट गर्छ। तर यसको बाउन्ड्री लाइन भनेपछि x इक्वल टु 5 हुन्छ, किनभने यो x इज ग्रेटर देन और इक्वल टु 5 भनेको यो भन्दा पहिला के छ, स्ट्रेट लाइन जुन x इक्वल टु 5 यानी लिनियर इक्वेसन छ हो। त x इक्वल टु 5 ले यसले लाइन रिप्रेजेन्ट गर्छ, यसले स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, स्ट्रेट लाइन। तर यसले के गर्छ, रिजन रिप्रेजेन्ट गर्छ। एउटा म देखाएर यहाँ तपाईहरुलाई सिकाउँछु। The given inequality, given equality, the given inequality is x is greater than or equal to 5। यो हामीलाई यो इनइक्वालिटी दिएको छ। अब यसको पहिला हामी बाउन्ड्री लाइन निकाल्ने। Therefore the boundary line of x is greater than or equal to 5 is x equal to 5 हुन्छ। यो भनेको यसको बाउन्ड्री लाइन भयो, यो स्ट्रेट लाइन शो गर्छ, तर x is greater than or equal to 5 रिजन शो गर्छ। यो दुईटामा ए डिफरेन्स छ। द बाउन्ड्री line of x is greater than or equal to 5 is x equal to 5। अब यसलाई हामी ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्ने भनेपछि यहाँ हेर्नु, यहाँ x मात्र हुन्छ, y dash अनि x dash। अब हामीलाई x equal to 5 भनेको थाहा छ। यो x equal to 5 एउटा स्ट्रेट लाइन छ, कुनै स्ट्रेट लाइनको इक्वेसन हो जुन स्ट्रेट लाइन y एक्सिस सँग प्यारलल हुन्छ। हामी अस्ति भर्खर ओपीटी म्याथमा पढ्यौ। अनि पछि यहाँबाट हामी काउन्ट गर्ने 1 2 3 4 5, 5 मा आयो अनि पछि 5 बाट यो हाम्रो स्ट्रेट लाइन गयो होला, x equal to 5 यो भयो यो स्ट्रेट लाइन। यो भनेको x equal to 5 ले यो शो गर्यो। तर हाम्रो यो x is greater than or equal to 5 ले कुन शो गर्छ त यहाँ हेर्नु, x equal to 5 हाम्रो यो छ भनेपछि यो स्ट्रेट लाइन यहाँ आयो, यो स्ट्रेट लाइनको यो पोइन्ट भयो 5,0 भनेपछि यहाँ 5 पनि र यो भन्दा ग्रेटर शो गर्छ भने यहाँ हेर्नु x is greater than or equal to 5। त यो 5 भन्दा ग्रेटर अब कतिसम्म होला, ग्रेटर भनेपछि सबै उतातिरको, यताको सबै भ्यालु यसरी।
यताको यो सबै पार्ट भनेको के हुने भयो त यो रिजन यसको यो यसले यो सो गरेको यो x = 5 भनेको यो बाउन्ड्री लाइन यो लाइन सो गर्छ तर यो जुन स्याडेड पार्ट छ यसले x > 5 सो गर्छ यो पार्ट सो गर्छ यो पुरा प्लेन यतातिर जति प्लेन होला त्यो सबै प्लेन सो गर्छ भनेपछि एउटा इन्फिनिटी को बाउन्ड्री लाइनले प्लेनलाई कति पार्टमा डिभाइड गर्यो 2 पार्टमा जस्तै यहाँबाट यहाँ हेर्नु यो बाउन्ड्री लाइन छ x = 5 जुन बाउन्ड्री लाइन छ यो बाउन्ड्री लाइनले यो प्लेनलाई एउटा पार्ट यता डिभाइड गर्यो अर्को पार्ट उता डिभाइड गर्यो दुईटा पार्टमा डिभाइड गर्छ जुन दुईटै पार्टको एउटा पार्टलाई हामी के भन्छौं त हाफ प्लेन जस्तै यताको एउटा पार्ट हाफ प्लेन यताको अर्को पार्ट हाफ प्लेन भनेपछि यो हाफ प्लेन भयो यसरी हामी देखाउन सक्छौं भनेपछि हाफ प्लेनलाई हामी त्यसरी पनि डिफाइन गर्न सक्छौं यसरी each boundary line in the coordinate plane each boundary line in the coordinate plane divides the plane into two region कतिवटा रिजनमा डिभाइड गर्छ 2 रिजनमा into 2 regions जुन रिजन्सलाई हामी के भन्छौं त हाफ प्लेन्स are called half planes त्यसलाई हामी के भन्छौं हाफ प्लेन जस्तै हाम्रो यो गिवन इक्वालिटी के थियो x > 5 the boundary line of x > 5 is x = 5 भनेपछि त्यसको बाउन्ड्री लाइन x = 5 भयो जुन बाउन्ड्री लाइनले x = 5 सो गर्यो तर यो इन्फिनिटीले के सो गर्छ x > 5 मतलब यो 5 पनि र 5 भन्दा बढी पनि सो गर्छ भनेपछि यहाँ यो बाउन्ड्री लाइन हो त यो लाइन देखि लिएर यो बाउन्ड्री लाइन देखि लिएर यहाँ यताको सबै भ्यालु के भयो त यसले सो गर्छ रिप्रेजेन्ट गर्छ भनेपछि प्लेन भएको भएन र यो बाउन्ड्री लाइनले यो प्लेनलाई कति भागमा डिभाइड गर्यो 2 रिजनमा यानी 2 पार्ट्समा जसमा एउटा पार्ट्सलाई हामी हाफ प्लेन भन्छौं each boundary line in the coordinate plane divides the plane into 2 regions are called half plane जुन रिजनलाई हामी के भन्छौं हाफ प्लेन भन्छौं भनेपछि यसको हाफ प्लेन यो भयो अब हाफ प्लेन हाम्रो दुई किसिमको हुन्छ एउटा क्लोज्ड हाफ प्लेन र अर्को ओपन हाफ प्लेन जुन हाम्रो यो के छ भनेपछि क्लोज्ड हाफ प्लेन यसलाई हामी किन भन्छौं भनेपछि यसमा हाम्रो यो 5 पनि इन्क्लुड छ तर यसलाई हामी ओपन हाफ प्लेन भन्छौं यसले बनाएको रिजनलाई हामी ओपन हाफ प्लेन यसलाई यदि हामी देखाउनु पर्यो भने यसको कस्तो हुन्छ भने यसको हाम्रो 1 2 3 4 5 यसमा हाम्रो 5 आउँदैन भनेपछि यो बाउन्ड्री लाइन छ जुन त्यो ब्रोकन हुन्छ यो भयो हाम्रो x = 5 अब यता हामी मात्र स्याडेड गर्छौं मतलब यो x = 5 छैन मतलब 5 मा यो 5 यसमा इन्क्लुड छैन बाउन्ड्री लाइन यसमा इन्क्लुड भएन यानी यो बाउन्ड्री लाइन यसमा परेन भनेपछि x > 5 भन्दा ठूलो मात्र छ 5 चाहिँ आएन यसकोलाई हामी हाफ प्लेन भन्छौं र हाफ के रे ओपन हाफ प्लेन भन्छौं ओपन हाफ प्लेनमा बाउन्ड्री लाइन इन्क्लुड्स हुँदैन तर क्लोज हाफ प्लेनमा बाउन्ड्री लाइन इन्क्लुड हुन्छ यसलाई हामी के भन्छौं यसले दिएको रिजनलाई
ओपन हाफ प्लेन, यसको के हुन्छ क्लोज्ड हाफ प्लेन, क्लोज्ड हाफ प्लेन। ल यो दुई किसिमको हाफ प्लेन हुन्छ, एउटा हुन्छ क्लोज हाफ प्लेन र अर्को हुन्छ ओपन हाफ प्लेन। क्लोज हाफ प्लेनमा बाउन्ड्री लाइन पनि इन्क्लुड हुन्छ, यानी यहाँ हेर्नु x इज ग्रेटर देन इक्वल टु 5 छ, यसको अर्थ भयो 5 पनि इन्क्लुड, यानी बाउन्ड्री लाइन 5 बाट गएको छ, बाउन्ड्री लाइन पनि इन्क्लुड। x इज ग्रेटर देन 5 मतलब x 5 भन्दा ठुलो छ, 5 इन्क्लुड्स भएन, यानी बाउन्ड्री लाइन इन्क्लुड्स भएन, त्यसलाई हामी ओपन हाफ प्लेन भन्छौँ। ल हामी यही डिफाइन गरौँला, पहिला यो मेटौँ। ल अब यसमा हामी डिफाइन गर्दाखेरि यसको क्लोज्ड हाफ प्लेन भनेको के हो त यसमा के छ बाउन्ड्री लाइन पनि इन्क्लुड्स छ भनेपछि हामीले यसलाई कसरी डिफाइन गर्ने द हाफ प्लेन which the half plane which includes the boundary line, यानी boundary line पनि यसले includes गरेको छ। The half plane which includes the boundary line is called a closed half plane. It's called a closed half plane. त्यसलाई हामी के भन्छौं closed half plane। ठीक छ, हामी कसलाई द हाफ प्लेन कुन प्लेन त हाफ प्लेन, द हाफ प्लेन which includes the boundary line, त्यस्तो हाफ प्लेनलाई हामी क्लोज हाफ प्लेन भन्छौं जुन हाफ प्लेनले includes the boundary line, बाउन्ड्री लाइनले पनि के गरेको हुन्छ includes, is called a closed half plane। त्यसलाई हामी के भन्छौं closed half plane। त्यसपछि कुनै यस्तो हुन्छ कि त्यसले इन्क्लोज गरेको हुँदैन, जसले यसलाई बाउन्ड्री लाइनलाई इन्क्लोज गरेको छैन। इन्क्लुड्स गरेको छैन भनेपछि यस्तोलाई हामी के भन्छौं ओपन। सेम द हाफ प्लेन which does not include जसले इन्क्लुड गरेको छैन। ठीक छ, द हाफ प्लेन which does not include the boundary line is called a open half plane। त्यस्तो हाफ प्लेनलाई हामी के भन्छौं ओपन हाफ प्लेन, जुन चाहिँ यो छ यसमा हाम्रो बाउन्ड्री लाइन इन्क्लुड्स छैन। द हाफ प्लेन which does not include the boundary line is called a open half plane। अब मलाई लाग्छ तपाईहरु बुझिसक्नुभयो यो यस्तो खालको ट्रिकोटोमी साइन छ भने ओपन, यस्तो छ भने क्लोज हाफ प्लेन। ल क्लियर हुनुभयो। अब हामीले ग्राफमा पनि देखाउन सक्छौं यसरी द गिवन इक्वालिटी यति द बाउन्ड्री लाइन देखाइदिनु अनि बाउन्ड्री लाइन देखाएर यदि यस्तो इक्वलको साइन यानी क्लोज छ भने सोलिड लाइन तानेर साइडेड गरिदिनु, क्लोज छैन ओपन छ भने ब्रोकन लाइन तानेर अनि साइडेड गरिदिनु यसरी। ल अब कहिलेकाहीँ हामीले ग्राफ दिएको हुन्छ त्यसबाट इक्वालिटी फाइन्ड गर्नुपर्छ, त्यस्तो म एउटा सिकाइदिन्छु अनि हाम्रो आज यो सिम्पल इक्वालिटी सिद्धिन्छ। ल अब हामीसँग यहाँ केही प्रब्लमहरु छ, यो प्रब्लमहरु कसरी सल्भ गर्ने। जस्तै यहाँ छ
यसलाई सल्भ गरेर अनि भनेको हुन्छ ग्राफमा देखाउन यसको यो इन्फिनिटीलाई हामी पहिला यसलाई सल्भ गर्ने। त अघि नै हामी सल्भ गर्ने तरिका पढिसकेका थियौँ। यहाँ हेर्नु सल्भ गर्दाखेरि हामी x इज लेस देन और x इज ग्रेटर देन और x इज लेस देन इक्वल टु x इज ग्रेटर देन इक्वल टु फाइन्ड गर्ने अनि त्यसपछि हामी ग्राफमा देखाउने। त्यही हेर्नु यसलाई सल्भ गर्दाखेरि हामी सबैभन्दा पहिला कन्स्ट्यान्ट वाला काट्ने गर्ने। त्यही हेर्नु अथवा भेरिएबल वाला पनि काट्दा हुन्छ। हाम्रो यहाँ 2x छ यहाँ -2x छ। त दुवैतिर 2x एड गर्दिदा एउटा कट्छ त माइनस 3 - 2x प्लस 2x इज ग्रेटर देन 2x प्लस 17 प्लस 2x एड गर्दाखेरि केही फरक पर्दैन प्लस माइनस हैन। अब हाम्रो यो 2x कट्यो बाँकी रह्यो 3 हैन इज ग्रेटर देन 2x 4x प्लस 17। अब यो 17 हटाउनु पर्यो त माइनस गरिदिनु 17 3 - 17 इज ग्रेटर देन 4x प्लस 17 - 17। अब हाम्रो 17 कट्यो 3 - 17 कति हुन्छ -14 इज ग्रेटर देन और इक्वल टु 4x। अब हामीलाई यो 4 चाहिँदैन दुवैतिर के गर्दिने 4 लिएर डिभाइड गरिदिने -14 डिभाइड 4x डिभाइड 4। यहाँ पोजिटिभ नम्बरले डिभाइड गरेको त्यसैले यो ट्रिकोटोमी साइन हाम्रो अपोजिट भएन। यदि नेगेटिभ नम्बरले डिभाइड गरेको भए ट्रिकोटोमी साइन के हुन जान्थ्यो अपोजिट हुन जान्थ्यो। ल अब हाम्रो यहाँ कति आयो त 2 जा 2 7 जा ल -7/2 इज ग्रेटर देन x और यसलाई हामी x इज लेस देन -7/2 लेख्दा पनि हुन्छ। यानी x को पछाडी हो यहाँ पनि पछाडी लेख्दा हुन्छ। यसरी सल्भ गर्ने। अब यसलाई ग्राफमा देखाउनु छ भने पनि हामी ग्राफमा देखाउन सक्छौं है। अघि जस्तै लेखिदिनु हैन ट्रिकोटोमी के रे द इनइक्वालिटी इज यति therefore its boundary line is x equal to -7/2 लेखेर अनि त्यसपछि यहाँ ग्राफमा यसरी देखाइदिने x ड्याश त्यसपछि यहाँ y अनि अर्को y ड्याश हो यहाँ ओरिजिन। अब यो -7/2 भनेको कति भयो त हाम्रो x इज लेस देन -3.5 भनेपछि 1 2 3.5 भनेको बिचमा अनि हाम्रो यो के छ ओपन छ त ओपनमा के गर्दिने ब्रोकन लाइन ड्रा गर्दिने। ल अनि यो x यो भन्दा के छ लेस छ भनेपछि x -3.5 लेस भनेपछि यतै हुन्छ यतातिर हामीले शेडेड गर्दिने भयो। त्यसरी हामी ग्राफमा देखाउन सक्छौं। यसलाई पनि अब हामीले सल्भ गर्दाखेरि पहिला हामी के गर्ने यो हटाउने गर्ने। ल यसलाई कतिले मल्टिप्लाई गर्दा 4 ले मल्टिप्लाई गर्दा हट्छ x + 3/4 इन्टु 4 गरिदिनु यो 4 हट्छ। यसलाई इन्टु 7 गरिदिनु त 7 हट्छ। यता 7 यता पनि 2x + 3/7 है। यता 4 पनि गरेको थियो यता पनि 4 गरिदिने। अब हाम्रो 4 क्यान्सल यहाँ 7 क्यान्सल 7 लिएर 7x + 7 3 जा 21 इज ग्रेटर देन यहाँ 4 2 जा 8x + 4 3 जा 12। अब हाम्रो यहाँ 7x छ यहाँ 8x छ। 7x हटाइदिनु पहिला 7x + 21 - 7x is greater than 8x + 12 - 7x। अब सोल्भ गरेपछि हाम्रो 7x कट्छ यहाँ 21 is greater than 8x - 7x x + 12। अब यो 12 हटाउनु पर्यो -12 गरिदिनु 21 - 12 is greater than x + 12 - 12। कति आयो त यहाँ 21 - 12 11 -2 9 is greater than x और
x इज लेस देन 9 यसरी पनि हामी लेख्न सक्छौं। अब यसलाई पनि यसरी देखाउन सक्छौं हामी ग्राफमा। क्लियर छ? 21 माइनस 12 हाम्रो कति आयो त 9। ल अब हामीलाई यसरी ग्राफ दिएको हुन्छ र यसको हामीलाई इनइक्वालिटी फाइन्ड गर्न भनेको हुन्छ। त कसरी फाइन्ड गर्ने? यहाँ हेर्नु, from the graph the equation of boundary line, पहिला बाउन्ड्री लाइन को इक्वेशन निकाल्नु। बाउन्ड्री लाइन is from the graph the equation of the boundary line is, अब हामीले ओपीटी म्याथमा पढेका थियौं, यदि x एक्सिस सँग प्यारलल छ भने y = b हुन्छ इक्वेशन। त इज y = b, तर b को ठाउँमा यहाँ के हुन्छ? कतिमा कटेको छ? 0 1 2 भनेपछि y = 2। यसको बाउन्ड्री लाइन को इक्वेशन y = 2। अब हामी इनइक्वालिटी यसको रिजन अनुसार बाउन्ड्री लाइन हामीले पत्ता लगाइसक्यौं। अब यसको रिजनले के देखाउँछ त? यो 2 भन्दा लेस र 2 पनि। ठीक छ? इनइक्वालिटी भइहाल्यो। therefore the corresponding inequality of y = 2 is, the corresponding inequality of y = 2 is y is less than or equal to 2। किनभने यो हाम्रो बाउन्ड्री लाइन पनि इन्क्लुड छ, सोलिड छ, त्यसैले y = 2 पनि छ र 2 भन्दा हाम्रो कम पनि छ। त y is less than or equal to 2। त्यस्तै हाम्रो यसमा अब यसैगरी हामी ग्राफबाट पहिला के फाइन्ड गर्दिने त? इक्वेशन। त इक्वेशन हाम्रो कति हुन्छ? 1 2 3 4। अनि प्यारलल हाम्रो कुन छ? y एक्सिस सँग। त y एक्सिस सँग प्यारलल हुन्छ भने x = a को ठाउँमा 1 2 3 4, यहाँ 4 भइहाल्यो। यसको करस्पोन्डिङ इनइक्वालिटी हुन्छ x, हैन? यता लेसमै छ यो पनि, भनेपछि x इज लेस देन 4 अनि लाइन के छ? ब्रोकेन। त हाम्रो ओपन हुन्छ। यति भयो आन्सर। ल अब यस्तो खालको प्रब्लम हामीले यसरी गर्न सक्छौं। इजी छ। ल आज हामी जुन पढ्यौ हाम्रो सिम्पल लिनियर इनइक्वालिटी, त्योसँग मलाई लाग्छ जुन कन्सेप्ट हुनुपर्ने जति त्यो मैले सबै कन्सेप्ट दिए। अब योसँग रिलेटेड प्रब्लममा तपाईहरुलाई होमवर्क दिन्छु र लगभग मैले त्यस्तो डिफिकल्ट खालको क्वेशन पनि बनाइदिए। ल अब हाम्रो भोलिको होमवर्क छ एक्सरसाइज 10.1 को क्वेशन नंबर 1, राइट डाउन इनइक्वालिटी दैट रिप्रेजेंट शेडेड रीजन। यो जुन शेडेड रीजन छ यसको हामीले इनइक्वालिटी निकाल्ने। अहिले मैले भर्खर सिकाए तपाईहरुलाई त्यो इनइक्वालिटी निकाल्न पनि। र अब त्यसपछि हाम्रो क्वेशन नंबर 2 छ, ड्रा द ग्राफ अफ द फलोइङ इनइक्वालिटी शेड द रीजन टु रिप्रेजेंट द सोल्युसन। ग्राफमा देखाउने अनि सोल्युसनलाई सेड गर्ने। त्यसपछि क्वेशन नंबर 3 मा क्रिएटिभ सेक्सनमा यो सोल्भ मात्र गर्नुपर्छ, सोल्भ गरेर पनि सिकाइदिए। अनि अब क्वेशन नंबर 4 मा आफै बनाउनु होला। द कस्ट अफ पेन्सिल इज 6, त फाइन्ड द मैक्सिमम नंबर अफ पेन्सिल दैट क्यान बी परचेज फर आरएस 100। अब यसबाट पहिला इनइक्वालिटी बनाउनु अनि त्यसपछि सोल्भ गरिदिनु भइहाल्यो है। ल अब आज हामी यति राख्ने। अब भोलि हामी यसको लिनियर इनइक्वालिटी विथ 2 भेरिएबल पढ्ने छौं। आज हाम्रो 1 भेरिएबल मात्र थियो, भोलिदेखि हामी 2 भेरिएबल पढ्ने। थ्यांक यू।